टिप्स के छ भने आफ्नो मनमा जे इच्छा लाग्छ त्यो गर फेरि इन्डस्ट्रीमा आए उहाँले देशी चोटो गइदिनु मेरो पनि दुःख छ म अविवाहित नभइदिएको भए के हुन्थ्यो के हुन्थ्यो सूर्यले पिट्नु होइन मलाई एकदम मन पर्यो अनिलको पुरुष जस्तो हिरो भन्थ्यो एकदमै श्री यहाँहरू 8-9 रहेछन् क्यामेरा गन्दै थिएको म खासमा सम्पूर्ण मिडियामा स्वागत छ धन्यवाद मलाई चाहिँ के लाग्यो भने नि अविवाहितबाटै कुरा सुरु गर्नु जस्तो लाग्यो क्या मलाई होइन नेपाल कहिले आउनु भएको हजुर हजुर हिजो आएको कस्तो भइरहेको छ यो पटक एकदम रमाइलो अविवाहित मलाई त छैन मेरो नामै अविवाहित भयो क्या त्यही त आफ्नै पहिचान छ त किन त्यही त अविवाहित उहाँले पनि अर्को एउटा पहिचान हो नि त हामीहरू जस्तोको लागि खुसीको कुरा पनि हो तपाईँ पनि अविवाहित हो र मतलब लाइनमा हुनुहुन्छ सो आई थिङ्क अघि अनुपले भन्दै हुनुहुन्थ्यो पछाडि चाहिँ यहाँहरू तिनैजनालाई चाहिँ सँगै राखेर गफगाफ गर्न पाएको चाहिँ पहिलो अवसर हो होइन पहिलो अवसरमा यहाँहरू दुवैजना एक्सपिरियन्स भएको हिसाबले विवाहको एक्सपिरियन्स भएको हिसाबले उहाँलाई के टिप्स छ टिप्स के छ भने आफ्नो मनमा जे इच्छा लाग्छ त्यो गर होइन र अब टिप्स दिनु पर्दैन बिकज सी इज पर्फेक्ट है अनि त्यस्तो होइन तर उहाँ यति उहाँले केही बुझेरै नगर्नु भयो होला त्यो आफआफ्नो सोच हो विवाह गर्नै पर्छ भन्ने पनि हुँदैन आफआफ्नो सोच हो आफूलाई जहाँ कम्फर्ट फिल हुन्छ त्यही जन्द्रामा बस्ने हो आज त हामी मिडिया अगाडि छौँ होइन मिडिया पछाडि कतिको भेटघाफ गफगाफ हुन्छ यहाँहरू तिनजनाको अब निरुता चाहिँ अहिले केही समय यता नभएको हुनाले त्यति बिचमा ग्याप जस्तो भएको छ अब तर सरोजसँग चाहिँ मेरो बेला बेलामा भइरहेको छ अनि हामी वी आर वर्किङ टुगेदर है अहिले बाई द वे एउटा प्रोजेक्टमा सँगै छौँ अहिले त्यही नै हो कपी पेस्ट उसको अब म त आएँ म यहाँ आएँ मैले त आज भेट्न पाएँ र सबैभन्दा अब करिश्मा दिजुसँग त पहिला यहाँ हुँदाखेरि भेट हुन्थ्यो काम पनि गऱ्यो हामीसँग होइन एकदम हाम्रो सुन्दरी एभरग्रिन दिजु त्यसले गर्दा उहाँको घरमा होलीमा मैले लास्ट इयर चाहिँ म आएको थिएँ त्यो पाएको थियो अनि योपालि पनि दिजुले इन्भाइट गर्नुभएको थियो तर होलीको अगाडि नै म यहाँबाट गएको थिएँ त्यही भएर म जान पाइनँ त्यो चाहिँ मलाई एकदम विश्वास लागेको थियो मलाई इच्छा थियो दिजुकोमा फेरि होली सेलिब्रेट गर्ने अनि सरोजीसँग चाहिँ मेरो एकदम दुःखको कुरा छ एकदम म दुःखी छु त्यो कुरामा चाहिँ म जब इन्डस्ट्रीमा म आएँ उहाँले एकदम इन्डस्ट्री नै छोडेर उहाँ विदेश लाग्नुभयो अनि मैले ओहो फेरि मलाई एकदम मनपर्ने मलाई पनि त दुःख छ नि है जब म फेरि इन्डस्ट्रीमा आएँ उहाँले देशै चोटो गइदिनु मेरो पनि दुःख छ भयो कि अनि मलाई फेरि एकदम आएपछि मैले त्यो गानाहरू हेर्थेँ त्यति बेला त नेपाल टेलिभिजनमा मात्रै आउँथ्यो होइन गीताञ्जली मलाई एकदम मनपर्ने अनिल कपुर जस्तो हिरो भन्थेँ होइन सबै एकदम सबै अनि उहाँसँग चाहिँ मैले काम फेरि सबले प्रशंसा गर्नुहुन्थ्यो क्या उहाँको एकदम राम्रो आर्टिस्ट राम्रो सबै हर कुराले एउटा पर्फेक्ट आर्टिस्ट हो भन्ने कुरा भएकोले गर्दा झन् मैले ओहो म चाहिँ यो चाहिँ मिस भयो भन्ने थियो त्यति बेला पनि थियो र आजसम्म पनि छ किनकि हामीले सँगै काम गर्न पाएको छैन आजसम्म तर भोलिको दिन पनि त बाँकी छ नि त भोलि बाँकी छ अब कुनै न कुनै दिन विश्वास छ इच्छा मलाई पनि उहाँसँग काम गर्ने एकदम इच्छा थियो किनभने मैले उहाँलाई चिनेको म अमेरिका बस्दाखेरि हो हाम्रो सिनेमाहरू आउँथ्यो उहाँको सिनेमाहरू पनि धेरै देखाएँ मैले अमेरिकामा स्पेसली दक्षिणामा एकदमै सम्झिन्छु उहाँको त्यसमा पर्फर्मेन्स अब करिश्माजीको हकमा मैले सबभन्दा बढी अभिनय गरेको मेरो नायिका उहाँ नै को एक्टर उहाँ नै हो अहिलेसम्म पनि काम गरिरहेको छौँ तर म के विश्वासमा छु भने भोलिको दिन अझै बाँकी छ हामी फेरि काम गर्छौँ होला विश्वास हुनुपर्छ अब सबैभन्दा धेरै काम गरेको जोडीसँग पहिला कुरा गरौँ तपाईँले पनि उहाँसँग गर्नुभयो तपाईँले पनि उहाँसँग काम गर्नुभएको छ तर तपाईँले यता गर्नुभएको छैन काम होइन पहिला यो जोडीलाई पर्दामा देख्दा कस्तो लाग्थ्यो निरुता दिदी अब त्यो त त्यो नसो करिश्मा दिजु त देख्ने बित्तिकै सबभन्दा ओहो यस्तो राम्री भन्ने जस्तो लाग्थ्यो मलाई अनि फर्स्ट टाइम मैले दिजुलाई यसरी पर्सनली देखेको चाहिँ त्यो नाइस टेलरमा हामी त्यो पहिला त त्यो नाइस टेलरमा जान्थ्यो कपडाहरू सबै फिल्मी कपडा सबै त्यहाँनिर न्यु रोडमा थियो त्यहाँ जान्थ्यौँ हामी अनि दिजु र विनोद दाई चाहिँ माथि त्यति बेला त्यो मोमोहरू खानु माथि न्युडिस थियो उहाँहरू तल झर्नु भएको थियो उहाँको सर्ट हेर्थ्यो मलाई आज पनि थाहा छ त्यो म कहिले बिर्सिँदैन पनि अनि म श्रवण दाईसँग मुभीकै त्यो ड्रेसहरूको लागि गएको थिएँ अनि उहाँ आउनुभयो म त
यसो गरेर हेर कस्तो राम्री भनेर होइन मैले कुरा पनि गरेँ त्यति बेला कविता जन्मिसकेको थियो त्यो पछि पनि कविता जन्मेपछि पनि त्यस्तो राम्री अनि पहिला म एकदमै मनपर्ने उहाँलाई उहाँ दुईजनाको जोडी स्क्रिनमा हेर्दाखेरि त यस्तो राम्रो लाग्ने अब त्यो त म मात्र होइन सम्पूर्ण नेपालीलाई नै मनपर्ने जोडी हो ए मैले करिश्माजीकै कुरा भइरहेछ हाम्रो पहिलो फिल्म चाहिँ नि मनकामना उसमा मेरो जोडी चाहिँ उहाँ हुनुहुन्थेन अनि उहाँ यति राम्रो लाग्थ्यो मेरो सुटिङ नभएदेखि पनि म ठ्याक्कै क्यामेराको ट्राइपोडको मुनतिर बसेर उहाँलाई हेरिरहेको थिएँ यति राम्रो लाग्ने के सूर्यले कुन चाहिँ सूर्य दुईवटा सूर्य छ मेरो चाहिँ नामको हिसाबले चाहिँ जेठो पऱ्यो ओके अनि त्यति म फ्यान थिएँ उहाँको है त्यो आफ्नो सर्ट नभएको दिन पनि हामीहरू प्रायः आउटडोर गएको थियौँ त्यो सुटिङ गर्नुलाई अनि ए त्यही कोठामा बस्नुभन्दा बरु जान्छु हेर्छु भनेर म ट्राइपोड मुनतिर बसेर उहाँलाई ट्वा परेर हेरिरहेको थिएँ र त्यसको नेक्स्ट प्रोजेक्टमा उहाँसँग अरुणिमामा हामीसँग काम गर्ने मौका पायौँ हामी एकदम राम्रो साथी हो है अनि मलाई यु नो वाट मैले कति पुरुषहरूसँग काम गरेँ भनौँ न पुरुष पात्रहरूसँग र उहाँ यस्तो जेन्टल मैले अहिलेसम्म सायदै हातमा गर्न मिल्ने जेन्टलम्यान मध्येमा हो उहाँ थ्याङ्क यू जति भेटेँ उहाँलाई यस्तो जेन्टल मान्छे एकदमै राम्रो एउटा फिमेलहरूलाई एकदम रेस्पेक्ट गर्ने कोही पनि होस् हामी आर्टिस्टमा त होइन मैले यसरी उहाँलाई हेरिरहेको हुन्छु कतिवटा कुरो एकदमै उहाँको राम्रो लाग्यो मलाई पनि तपाईँलाई चाहिँ कस्तो लागेको थियो सुरुचोटि उहाँलाई त अनिल कपुर जस्तो लागेछ होइन सुरुचोटि सरोज खनाल भेट्दा मलाई चाहिँ कस्तो भने उहाँ चाहिँ स्टेजबाट आउनुभएको हो र प्लस त्यो बेला भर्खर टेलिभिजन आएको थियो अनि मौन आकाश भन्ने आएको थियो कि त्यो अनि मलाई त्यो मैले उहाँलाई हिरोको रूपमा भन्दा पनि एउटा कलाकारको रूपमा चाहिँ म उहाँबाट प्रभावित थिएँ वास्तवमा म चाहिँ मलाई थाहा थियो मलाई राम्रोसँग एक्टिङ धेरै आउँदैन र उहाँ चाहिँ एकदम पर्फेक्ट हो भन्ने थाहा थियो कि होइन अनि त्यो हुँदा झन् म पनि कन्सियस हुन्थेँ होइन अनि तर मलाई यो पनि थाहा थियो कि म म्यारिड हो भनेर थाहा थियो त्यसो होइन म त अनम्यारिड थिएँ नि न त्यो आइ एम जस्ट किडिङ इन दिस केस तर के भन्दाखेरि त्यो तर हामी साथीत्व चाहिँ यस्तो कि मलाई जे केही भयो भने पनि भन्ने गर्थ्यो त्यो बेला अलिक केटाकेटी पनि थियो होइन कति कुरा ह्यान्डल गर्न सक्दैनथेँ अनि उहाँलाई भन्थेँ म के जस्तो रायजीसँग पनि काम गरेँ त म उहाँसँग सेयर गर्दैनथेँ तर उहाँ चाहिँ मलाई घरकै कुनै परिवारको सदस्य जस्तो लाग्थ्यो कि दाजुभाइ त भन्नुभयो नि क्यारे तर त्यस्तो पनि कि त्यस्तो खालको सरोज यस्तो भयो के गर्ने होला त्यो टाइपको के नट ओन्ली अ को स्टार के एउटा फ्यामिली फ्रेन्ड हुन्छ नि त्यस्तो अब अहिले त होइन दाइ त्यो बेला नि जति बेला अब सिनेमामा यहाँले सँगै सहकार्य सुरुवात गर्दै हुनुहुन्थ्यो तपाईँ विवाहित हुनुहुन्थ्यो उहाँ भर्खरै आइरहनु भएको थियो उहाँले भने जस्तो दाजुभाइ त भन्न मिलेन भन्नु पनि त्यो बेला भन्ने भए त हटाटाक आउँथ्यो होला है हुन्थ्यो होला सायद यदि म अविवाहित नभइदिएको भए के हुन्थ्यो के हुन्थ्यो होइन मैले अभिप्रायत भन्दैछु नि त ओके ओके सूर्य भन्ने बित्ति फेरि अहिले दुईवटा सूर्य छ फेरि दोहोऱ्याउँछु कुन चाहिँ नि सूर्यले पिट्ने हो मलाई थाहा छैन मेरो वाइफ सूर्यमाला अर्को सूर्यकुमारी अहिले आकाशमा पनि सूर्य छ त्यो तिनटै सूर्य अहिले होइन सूर्य नामसँग विशेष प्रेम रहेछ होइन फाप्दो रहेछ भन्नु पऱ्यो अनि सूर्य अब घाम लाग्यो भने काम पनि हुन्छ हाम्रो सुटिङको होइन त्यसमा पनि फाप्छ हाम्रो सूर्य सूर्य देवता नायिका सूर्य देवता लाइफ पार्टनर सूर्य देवता चारैतिर सूर्य सूर्य हो जस त्यही भएर सरोज दाईको जिन्दगीमा अन्धकार छैन कि जताततै सूर्य सूर्य छ होइन उसमा उसभित्र यति धेरै पोजिटिभिटी छ त्यही भएर त्यस्तो होइन कि मेरो नामै सूर्य हो होइन अब अहिले यति धेरै यसलाई अतिरञ्जित गरेर भने चाहिँ मलाई त आइम इन्जोइङ इट मलाई रमाइलो लाग्छ जहाँ गए पनि मलाई विशेष महत्त्व पाउँछ त्यो कारणले गर्दा अब यादहरू सम्झौँ यहाँहरू दुवैजनाले सँगै काम गर्नुभएको छ नि त पहिलोचोटि त मैले भन्नुभयो तर सँगै काम गरिसके पछाडि चाहिँ करिश्मा मानन्दर कस्तो पाउनुभयो उपकार भन्ने फिल्ममा गरेँ हामीले फर्स्ट टाइम काम गरेको दिजु र मैले अनि हामीले सँगै परेको चाहिँ एउटा सिन थियो हामीले इन्डोर गानाको बेलामा पऱ्यो त्यो पछि चाहिँ हामी होइन इन्डोर एउटा श्रीदाईको बर्थडेको सेलिब्रेसन त्यसमा पनि थियो होला सायद होइन त्यो थियो अनि त्यो पछि चाहिँ हामीले के अरे चितवनमा थियो त्यो घाममा बाप्रे जुन चाहिँ हालत थियो अनि दिजु म श्रीदाई र राजेश हामी चारजनाकै गाना थियो त्यसमा त
धुलो गर्मी त्यो सबै तर हामीले इन्जोय गरे त्यो टाइममा पनि हैन दिजुले अब मेरो कतिवटा एकदमै त्यो टाइमहरु चाहिँ अनि त्यो अर्नामेन्टहरुको के को सर्टेज हुँदा दिजुले वहाकोबाट मलाई पनि वहाले प्रोभाइड गराइदिनु भएको थियो त्यस्तो गरेर हामीले शूटिङ गरेको एकदमै इन्जोय गरेर शूटिङ गरे हामीले त्यो टाइम श्रीलाई मिस गरे मैले एकदमै श्रीदाई चाहिँ आलु उसिन्थ्यो श्रीदाईले मुला काटेर ल्याऊ भन्थ्यो अनि खाने हैन सबै त्यो घाममा पनि हाम्रो आफ्नै इन्जोय गर्थ्यो हामीले त्यो किन थाहा छ त्यो मेरो जन्मस्थान भएर ओहो त्यो पनि हजुरको त्यहाँ हो लिइहालेको के चितवन त एकदमै चितवन र पोखरा नगइकन त हाम्रो फिल्मै सुटिङै कम्प्लिट हुँदैन थियो इन्डस्ट्रीको एउटा स्टुडियो जस्तै नै थियो आजसम्म पनि त्यस्तै छ होइन अब त्यो बेला र यो बेला सम्झौँ न त यो बेला चाहिँ एकअर्कामा के चेन्जेस देख्नुहुन्छ म त केही देख्दिनँ उहाँ त्यस्तै ब्युटिफुल हुनुहुन्छ सरोज त्यस्तै ह्यान्डसम लाग्छ होइन मलाई केही लाग्दैन चेन्ज त्यस्तो त्यस्तो समयले गर्छ हेर्ने नजरिया हो त्यो टाइम अनुसार चेन्ज हुन्छ त त्यो चेन्जेससँगै मेन्टेन पनि भइरहेछ सरोज अहिले हेर्ने नजरिया हो भन्नुभयो तर कालो चस्मा लाउनु भएको छ कता हेर्दै हुनुहुन्छ थाहा पाइनँ कि मैले होइन म यता हेर्दा यति राम्रैसँग हेरिरहेको छु यता हेर्दा पनि राम्रैसँग हेरिरहेको छु म त्यसरी लुकेर हेर्दै हेर्दिनँ म आम फ्र्याङ्क होइन अब टु फ्र्याङ्क म त्यस्तो लुकाउने मेरो केही पनि बानी छैन होइन अब त्यस्तो दिन पनि नआओस् भन्न चाहन्छु कालो चस्मा लागोस् नराखिदिउँ भाइ ल अब हेरे कता हेरे मैले चाहिँ अब विशेष गरी त्यो कालो चस्मामा नदेखेर मेरो चाहना चाहिँ के हो भने तपाईँको नजर उताउता चाहिँ धेरै नजाओस् भन्ने मेरो मनोकामना उता नजाओस् भनेको ठिक छ अनि तपाईँ चाहनुहुन्न उतापट्टि मैले हेरिदिउँ ठिकै छ ओके उहाँले चाहनुहुन्छ मलाई कसैले पनि नहेरोस् विशेष चाहना जस्तो करिश्माजीलाई देख्दाखेरि कुन गीत तपाईँलाई झट्ट आइहाल्छ उहाँलाई देख्दाखेरि मेरो करिश्माजीको लागि बनेकै गीत भनेर अरुणिमा म तिमीलाई माया गर्छु हो यता निरुताजीको चाहिँ उहाँको चाहिँ नि त्यो दक्षिणाको भन्नुहोस् है मलाई त्यो उहाँ सपना भाइ यो गीतमा एकचोटि कस्तो पनि भएको छ भने इन्सिडेन्ट म सुनाउँछु तपाईँहरूलाई हामी क्यानाडा प्रोग्राम गर्न गएको थियौँ पोखराबाट करिश्मा पनि हुनुहुन्थ्यो मसँग त्यतिखेर अनि कसले झरनाजी हो कसले एउटा हिरोइनले चाहिँ सारङ्गाव गरे उसले नाच्यो मलाई यस्तो छोयो त्यो गीतले मेरो त्यसमा पर्फर्मेन्सै थिएन म गएर नाच्दिएँ त्यो को सारङ्गा हो के अरे सारङ्गा पनि एकदम कहाँबाट आयो अब उसको आफ्नो स्टेप स्टेपहरूमा नाचिरहेको थियो नि त अब त फेरि मसँग मिलाउनु पर्ने भयो अब म फेरि नेपालको सर्वाधिक नाच्न जान्ने मान्छे हो त्यसले गर्दाखेरि यति गाह्रो भयो उहाँलाई मलाई त्यति मन पर्यो गीत के त्यो थ्याङ्क यू थ्याङ्क यू उहाँ त राम्रो गीत पनि गाउनुहुन्छ नि मैले धेरैचोटि सुनिसकेँ मैले धेरैचोटि सुनिसकेँ मलाई नि यसरी चढाएर फेरि म चढेर त्यसै चढेर होइन होइन अस्ति भर्खर हामी किङ्सवेमा एउटा रेस्टुरेन्टमा तपाईँले प्रेम पिण्डको गीत गाउनु भएको हामी सबजना हो दिपदाई सन्नी गौरी अनि साह्रै राम्रो गाउनुहुन्छ मलाई थाहा छ जस्तो यो अहिलेको जेनेरेसनमा अब विविध कुराहरू आइरहेको छन् होइन हिजोको टाइम ह्यापनिङ थियो भनेर तपाईँहरू धेरैपटक भनिसक्नु भएको छ तपाईँहरूले होइन यसलाई अलिकति समीक्षा गरिदिनुहोस् न तपाईँहरूको तर्फबाट अहिलेको जेनेरेसनसँग पनि काम गरिराख्नु भएको छ होइन थोरै सँगै हुनुहुन्छ तिनजना हिजोको टाइमिङको गतिविधिहरू र अहिलेको टाइमको आर्टिस्टहरूको गतिविधिहरू अहिले अब कस्तो छ भने पहिला वर्षमा दुई तिनवटा फिल्म मात्रै बन्थे त्यसले गर्दाखेरि हामीसँग टाइमै टाइम हुन्थ्यो अनि हामी प्रायः सिनेमाहरू त्यतिखेर हामी आउटडोर जान्थ्यौँ काठमाडौँमा हुन्थेन त्यसले गर्दाखेरि एउटा फ्यामिली जस्तो भइन्थ्यो चाहेर पनि नचाहेर पनि हामी सँगै हुनुपर्थ्यो कि कतिसँग कुरा नमिल्ने मान्छेसँग पनि हामी सँगै हुनुपर्थ्यो अहिले कस्तो भने एउटै एक्टरले चारवटा पाँचवटा सिनेमा गरिरहेछ होइन प्यारलली त्यसले गर्दाखेरि उहाँहरूसँग पनि टाइम नभएरै होला त्यो बन्ड मिस गरेको छ नि अब हेर्नुहोस् त्यो टाइममा काम गर्दाखेरि अहिले अहिले भन्नुभयो जस्तै हामी सबैजना फ्यामिली जस्तै भएरै काम गर्थ्यो सबसँग सिनियर आर्टिस्टहरूलाई जुन रेस्पेक्ट गर्थ्यौँ हामी सबैजना समकालीन भयो सबै एक अर्कामा कुनै थिएन सायद यति धेरै मिडिया पनि थिएन इन्टरनेट भन्ने थिएन होइन यो सबै कुरा नभएर पनि होला त्यो जे छ हामीभित्र मात्रै हुन्थ्यो यो कुरा बाहिर यति साह्रो भएर सानो केही भयो भने अब रमाइलो हाँसी मजाक जे हुन्छ त्यो हामीसम्म मात्रै सीमित हुन्थ्यो त्यहाँदेखि कोही कोही बेला एउटा के कामनाहरूमा के भन्ने आउँथ्यो कुनै के भन्ने त्यस्तोहरूमा चाहिँ बेला बेलामा चाहिँ त्यस्तो कुराहरू केहरू आयो भन्ने जस्तो मात्रै हुन्थ्यो होइन त्यो गर्दाखेरि ओहो कसले भने चाहिँ यो कुरा भन्ने जस्तो लाग्थ्यो भने अहिले त यति धेरै मिडिया हर कुरा खाएको बसेको उठेको हर कुरा
एउटा प्राइभेट भन्ने लाइफ नै भन्ने यसै पनि आर्टिस्टहरूको लाइफ त खुल्ला किताब जस्तै हुन्छ, हर कुरा थाहा भइरहेको हुन्छ। त्यसमा पनि अहिले त यति धेरै सबै चिजले गर्दाखेरि चाहिँ त्यो एउटा प्राइभेसी भन्ने कुरा चाहिँ रहेन त्यो बेलाको र अहिलेको, मलाई त्यस्तो लाग्छ। तर आर्टिस्टहरूको हिसाबले हो भने चाहिँ पहिला काम गर्थेँ, आज पनि मैले न्यू जेनेरेसनहरूसँग काम गरेँ, तर कहीँबाट कोहीबाट मैले त्यस्तो नराम्रो केही पनि पाइनँ। जतिजनासँग पनि काम गरेँ सबले रेस्पेक्ट गर्नुभयो, सबले माया गर्नुभयो र उनीहरू यो न्यू जेनेरेसनसँग काम गरेर मैले धेरै कुरा सिकेँ आफूले पनि र आफूलाई पनि अपडेट गर्ने मौका पाएँ। युनिटीको कुरा गरौँ न थोरै, हजुरहरूको टाइममा चाहिँ युनिटी थियो कि अहिलेको टाइममा, अहिलेको जेनेरेसनमा चाहिँ एउटा युनिटी हुन्छ? कुनै पनि फिल्म आउँदा फेरि एकअर्काले सपोर्ट गर्ने अथवा केही कार्य हुँदा फेरि एकअर्कालाई सपोर्ट गर्ने त्यो टाइममा बढी हुन्थ्यो कि यो टाइममा हजुरहरूले चाहिँ पाउनुभएको छ त? करिश्मा म्यामले यस्तो छ, त्यो बेलामा सिनेमा इन्डस्ट्री सानो पनि थियो, एकै ठाउँमा थियो होइन, अहिले चाहिँ अलि युनिट अलिअलि छुटेको जस्तो कता कता मलाई महसुस हुन्छ। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो अलिकति त्यसको कमी भएको महसुस मलाई लाग्छ, अलिअलि ग्रुप जस्तो छुट्टिन्छ होइन, त्यो हटाउनुपर्छ होला जस्तो मलाई लाग्छ। र पहिला चाहिँ बढी युनिटी थियो जस्तो लाग्छ अहिलेको तुलनामा। थ्याङ्क यू सो मच, थ्याङ्क यू एभ्रीबडी, हस् तपाईँहरू सबैलाई नमस्ते। अब ओके, यो यहाँ कसैले अध्यक्षता गर्नु भएको छैन होइन, त्यही पनि अब हाम्रो आयोजक मनोजी भइहाल्नु हो, यो समीक्षा फिल्मको अध्यक्ष हुनुहुन्छ होला होइन, राष्ट्रिय सङ्गीत महासङ्घको अध्यक्ष भइरहेको करिश्माजी, सरोज खनालजी, निरुताजी, अब उहाँहरू त अब के भने मैले सम्बोधन गरेँ, अनि जीवनमा मेरै अर्धाङ्गिनीसँग पनि त्यति समय मैले बिताएको छैन, जति लामो स्वयात्रा मैले उहाँहरूसँग गरेको छु, अनि यो चलचित्र उद्योगलाई खेल्दै गाँच्दै अगाडि बढाउने क्रममा म असाध्य श्रद्धा गर्छु उहाँहरूलाई, सहकर्मी चलचित्र गर्ने साथीहरू उहाँहरू दुईजनालाई एउटा सिनमा खेलाउनु पर्यो, नरेशजी उहाँ अब सुन्दर एउटा अलौकिक उद्घोषण त हुँदै हो, तर उहाँप्रतिको मेरो श्रद्धा चाहिँ गीतकारकै रूपमा हो, म आफै पनि गीत लेख्ने मान्छे भएर गीतकार नरेश हरिजी प्राविधिक हुनुभएको भएर म धेरै बोल्न सक्दिनँ भन्नु होइन, म चाहिँ प्राविधिक नभएको भएर अलि धेरै बोल्छु है, सुन्नुपर्छ। अब एक से एक हुनुहुन्छ मेरा अन्तरङ्ग मित्र विजय रत्न तुलाधर शिवरीजी, अद्वितीय प्रतिभाका चाहिँ धनी दमनजी, अब फरक गोडलाई आई रेस्पेक्ट हिम, भेरी क्लोजली विथ हिम, सो मेनी अफ यु, सन्दनाजी हुनुहुन्छ, सबैलाई है तपाईँहरू सबैलाई मेरो हार्दिक अभिवादन छ, सुनाजी यहाँ उपस्थित सम्पूर्ण चलचित्र कर्मी पत्रकार साथीहरू, माई फेभरेट एक्टर मिस्टर इको होइन, इको हेरेर सारा रोए फेरि हाँसे, म चाहिँ रोएँ, म बडा बडा भावुक हो त्यो हेरेर, त्यो सिनेमा असाध्य सुन्दर थियो तर त्यो बक्स अफिसमा चल्ने सिम्टम्स देखेन मैले, भने इको भाइको पैसा जाने हो नि, बडा पिन्च गरेँ के, अनि हामीले राम्रो सिनेमा हेर्ने अडियन्सको पनि हामीले विकास गर्नुपर्छ भन्ने त्यो धारणा नि, आई क्राइड वाइल वाचिङ लड मान्छेहरू अचम्म लगाएर कस्तो पुगे पुग्दैथ्यो यस्तो सिनेमा रागमा गयो भनेर होइन, अब भर्खर आउनुभयो किसिमको माहौल, त्यस किसिमको जमघट, त्यो लन्डनमा होस्
अथवा लगाउने खेलमा हो तर त्यहाँ चलचित्र उद्योगको विकासका लागि केही क्रियाकलाप सञ्चालित छन् र त्यहाँ चलचित्र कर्मका साथीहरू हुनुहुन्छ र हामी सबैजना भेला भएर यसलाई अझ अगाडि बढाउने क्रममा केही गर्ने सोच्दैछौँ भने द्याट इटसेल्फ इज अ फेस्टिभल गर्छु त्यो स्वयम्मै मेरा लागि एउटा फेस्टिभलको आकार लिएर उद्घाटित हुने गर्दछ मेरो उहिलेतिर जसरी यो समारोह पनि त्यत्तिकै महत्त्वपूर्ण र त्यत्तिकै उत्साहप्रद फेस्टिभलै हो मेरो लागि जतिको उत्साहप्रद लन्डनमा हुनेवाला फेस्टिभल होला भनेपछि दिस इटसेल्फ इज अल्सो लाइक अ फेस्टिभल टु मी भनेपछि त्यसलाई म फेस्टिभलकै दर्जामा राख्न चाहन्छु किनभनेदेखि यहाँहरू तपाईँहरू सबैजना हुनुहुन्छ चलचित्र कर्मलाई कसरी अगाडि बढाउने त्यसबारे विचार विमर्श गर्नुका लागि आफ्नो अत्यन्त मूल्यवान उपस्थिति जनाइराख्नु भएको छ र त्योभन्दा ठुलो कुरा अहिले हामी सबैजना असाध्य ठुलो फेस्टिभल मुडमै हुनुपर्ने हो किनभने त्यो भुरा ढुर लुकेको यथार्थ अलिकति चित्रण गर्ने स्वभाव त हुन्छ नि होइन भनेपछि मैले धेरै भने फेरि मैले गौतम रातलाई पनि ए गौतम छु भए भनेर सोधेँ भने क्या भनेपछि उहाँहरू दुईजनाको भुरा घुर अलिक विचित्र किसिमको भुरा घुरबाट केही सन्देश सम्प्रेषित भइरहेको छ है भन्ने महसुस गरिरहेको थिएँ अब वास्तवमा त्यस्तो हुनु लेख्या रहेछ र द्याट वाज दि बिगिनिङ अफ द्याट बिग स्टोरी र अब सिनो उहाँलाई थाहा छ म कहिले बिर्सन्न भनेर साँच्चीकै बिर्सन सक्दिनँ